दर्शकवृन्द नमस्कार हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ म अमिर कटेल नेकपा एमालेको झगडा अन्तत विभाजनमा गएर टुङ्गिएको छ नेकपा एमाले फुटेको छ वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी दल निर्वाचन आयोगमा दर्ता हुँदैछ यसबिचमा माधव समूह जति दल दर्ताको लागि दौडधुप गरिरहेको छ त्यसै गरी नेकपा एमाले पार्टी पनि माधव कुमार नेपाल सहितका चौध सांसदलाई कारवाही गर्न सक्दो प्रयास गरिरहेको देखिन्छ र नेपालको इतिहास हेर्ने हो भने राजनैतिक दलहरू फुट्नु र जुट्नुलाई नौलो चाहिँ मान्न सकिँदैन चुनाव ताका मिल्ने त्यसपछि सत्तामा पुगेपछि फुट्ने यो देखिँदै दे आएको छ र यस यसबीचमा पनि यसअघि माधव कुमार नेपालको समूहमा लागिएका भनिएका नेताहरू अहिले माधव कुमार नेपाललाई कहाँ थाप्न गइसकेका छैनन् उनीहरूले पार्टीलाई विभाजन गर्न दिनु हुँदैन विभाजनबाट फाइदा हुँदैन र पार्टीलाई एक ढिक्का बनाएर एकता गरेर अगाडि बढ्नुपर्छ भनेर आफूहरू एकताको पक्षमा रहेको र एकता गरेरै छाड्ने दावी केही नेताहरूले गर्दै आइरहनु भएको छ र त्यसको लागि कार्यदलमा भएको दस बुधै अध्यक्ष ओलीले पालना गरेर अगाडि बढ्ने र चौधजना संसदमाथिको कारवाही फिर्ता लिने र त्यसै माधव समूहले पनि दल दर्ता प्रक्रियाबाट ब्याक हुने र नेकपा एमालेलाई एकीकृत गर्ने योजनामा उहाँहरू हुनुहुन्छ अब यसबिचमा के फेरि माधव कुमार नेपाल र केपी ओली बीच सहकारी एकताको सम्भावना छ कि अब आ आफ्नो बाटो नै तताउने हो अब नेतृत्व कसरी अघि बढ्छ यस विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापा स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद लामो समयदेखिको विवाद थियो यो एकअर्कालाई आरोप प्रत्यारोप गाली गलोजको श्रृङ्खला अन्त्यमा उहाँ माधव कुमार नेपालसम्म अब पार्टी फुटाएर जानुभएको छ के लागेको छ तपाईँलाई अब पार्टीको काउसो एउटा हट्यो भन्ने सम्झिनु भएको छ कि के छ निकै लामो समयदेखि उहाँले खास गरी नवौमाधिवेशन सम्पन्न भए लगत्तैदेखि उहाँले यो जे जे गर्दै आउनुभएको थियो के का रहेछ भन्ने त सिंह संसारलाई थाहा भयो उहाँ विभाजनकारी हरकतका साथ प्रस्तुत हुनुभएको थियो पार्टीको एकतामा उहाँले आफ्नो भविष्य देख्नु भएन विभाजन mm -hmm. र एउटा छुट्टै चुलो चौको बनाउने कुरामा उहाँ कार्यरत हुनुभयो क्रियाशील हुनुभयो साँठ गर्नुभयो सत्ताधारीहरूसँग साँठगाँ गर्नुभयो mm -hmm. फरक पार्टी प्रतिस्पर्धीसँग साँठाँठ गर्नुभयो र अन्तत विभिन्न जोडजाड नामहरूसहित एउटा पार्टी दर्ताको प्रक्रियामा हुनुहुन्छ म तपाईँलाई यहाँनिर चाहिँ के भन्न चाहन्छु भने उहाँ यति अव्यवस्थित यति चाहिँ तदर्थ यति अन्यलग्रस्त अनन् अनन्मनस्क अवस्थामा हुनुहुन्छ कि पार्टीको नाम के राख्ने भन्ने बारेमा पनि पहिला एमाले समाजवादी भन्नुभयो सर्वोच्च अदालतको दुई हजार सतहत्तर फागुन तेइस गतिको फैसला पढेको भए कानुनी परामर्श लिएको भए त्यो मिल्दै मिल्दैन थियो निर्वाचन आयोगले त्यसमा चाहिँ नामन्जुरी गर्यो त्यसपछि पनि उहाँ के गर्दै हुनुहुन्छ थाहा छ ऋषि कटेलको नेकपा त्यहीँ दर्ता छ सर्वोच्च अदालतले ऋषि कटेलको नाममा नेपाल कम्युनिस्ट पार्टी कायम गरेको छ दर्ता त्यो नेकपा र जीवन राईले दर्ता गरेको गत वैशाखमा नेकपा एकीकृत एक एक मिसाएर नेकपा एकीकृत एक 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 अनि समाजवादी भन्ने पार्टी दर्ताको प्रक्रियामा हुनुहुन्छ लैजानु भएको छ अब उहाँहरूले लैजाने निर्वाचन आयोगले शनाखत गर्ने दर्ता गर्ने कुरा मात्रै हो कुनै कानुनी अब्लिगेसन उत्तरदायित्व छैन भन्ने हो नि त शनाखत गर्नु होला दर्ता गर्नु होला mm. तर हामीले निकट अतीतको नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गर्दा ऋषि कटेललाई त हेकुलाले मिचेर चाहिँ हामी व्यवस्था गरेर अगाडि बढ्छौँ भन्दाखेरि mm. नेकपाको दर्ता नै ने, खारेजी भयो त्यसो गर्न पाइन्न भनेर सर्वोच्च अदालतको संयुक्त इजलासले फैसला गरेका छ म आज पनि भन्छु ब बुधबारका निम्ति नौगतेका निम्ति शनाखतका निम्ति निर्वाचन आयोगले बोलाएको छ माधव नेपाल र महन्त ठाकुर दुवैलाई अलग अलग पार्टी दर्ताका लागि भन्ने समाचारहरू पनि सार्वजनिक छन् यो अहिले मसिनो स्वर अहिले चाहिँ कमजोर अवस्था अहिले जनाधार नभएको अवस्थामा भए पनि कानुनी हिसाबले दर्ता भएका पार्टीहरूलाई थिचोमिचो गर्ने मिचमाच गर्ने र ती नामहरू अरू, अरू मानिसहरूलाई सत्ताको आडमा चाहिँ दिने गल्ती नगरोस् ना छुट्टै नाम नेकपा ढुङ्गो राखे भयो नि त अरू भएन भने किन त अरूका नाम मिसाउने उहाँहरूको कर्म जे गरिरहनु भएको छ उहाँहरूले त्यो निर्वाचन कानुन निर्वाचनसँग सम्बन्धित कानुन राजनीतिक दलसँग सम्बन्धित कानुन र सर्वोच्च अदालतको फैसलाका आधारमा हेर्नुहुन्छ भने त उहाँले नेपाल कम्युनिस्ट पार्टी नाम प्रयोग गर्न पाउनुहुन्न हँसिया हतौडा अङ्कित झन्डा प्रयोग गर्न पाउनुहुन्न त्योसँग मिल्दोजुल्दो नजिकको केही पनि प्रयोग गर्न पाउनुहुन्न त्यो चाहिँ कानुन कार्यान्वयन गर्ने निकायले पनि ध्यान दिनुपर्छ त्यसका निम्ति चाहिँ प्रक्रियामा गएका व्यक्तिहरूले पनि ध्यान दिनुपर्छ भन्ने मेरो कुरा हो अनि नामकै कुरा गर्दाखेरि तपाईँले निकै कटाक्ष पनि गर्दै आउनु भएको छ अब पार्टीबाट फुटेर गएको गुट एकीकृत कसरी हुन सक्छ र व्यक्तिगत स्वार्थको एउटा डप्पा कसरी जुन गोरुको चिङ छैन उसको नाम तिखे भनेर तपाईँले कटाक्ष यो आलोचना चाहिँ किन तपाईँले अलिकति कडा आलोचना किन गर्नुहुन्छ मैले यथार्थ अब एकीकृत फुटेको विभाजनकारी एउटा सानो टुक्रा ले एकीकृत नाम राख्ने मिल्यो त मिलेन नि त शब्दको मर्यादा त राख्नु पऱ्यो नि शब्दकोशमा एकीकृतको अर्थ हेर्नु पऱ्यो समाजवादीको अर्थ हेर्नु पऱ्यो आफ्ना व्यक्तिगत चाहिँ निकृष्ट स्वार्थका निम्ति पार्टी विभाजन गर्ने अनि पार्टीको नाम समाजवादी राख्ने यो मिलेन के जे हो त्यो भन्नु पऱ्यो मैले त भन्दै आएको छु देउबालाई सत्ताको शिखरमा स्थापित गर्ने त्यति महान काम गरेका माधव नेपालजीले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवादी कि त्यस्तो राख्या भए हुन्थ्यो कि स्वाभाविक हुन्थ्यो कम्युनिस्ट आन्दोलनको किताबाट उछिटिएर डडेलधुरातिर पुग्नु भएको छ झापा आन्दोलनको विरासतबाट आएको पार्टीलाई डडेलधुरा लएर शेरबहादुर देउवाको पाउमा चढाउनु भएको छ अनि उहाँले कम्युनिस्ट आन्दोलनका समाजवादका यी चाहिँ यी ढङ्गी कुरा पाखण्डपूर्ण कुरा चाहिँ उहाँले गर्न छोड्नुपर्छ मिलेन के मैले यही भनेको यो सही भन्दा कतिलाई एकदम कटाक्ष लाग्छ कतिलाई एकदम कडा लाग्छ तर मैले नर्मल सामान्य कुरो गरेको र व्यवहार असङ्गत कुरो गर्न छोड्नुपर्छ भनेको होइन उहाँहरू पार्टीबाट गइसकेपछि फुटिसकेपछि यहाँ प्रक्रियामै प्रक्रियामै हुनुहुन्छ फुटको उहाँलाई हामी जानुहोस् भन्ने हाम्रो चाहना होइन हाम्रो चाहनाले उहाँ गएको होइन आफ्ना कर्म कुकर्म षड्यन्त्रको गोटी बनेर उहाँ जानुभएको हो ने, माधव ने नेपाल चाहिँ उनासत्तरी वर्ष पुगेको पागो उमेरको मान्छे उहाँलाई चकलेट दिएर पार्टीमा राख्ने कुरा हुन्न नीति सिद्धान्त नेतृत्व र पार्टीका निर्णय मानेर बस्दाखेरि त उहाँ पार्टी निर्माणदेखि नै आएको मान्छे हो हिजोको माधव नेपालको हामीले आलोचना गरेका छैनौँ नि आज शेरबहादुर देवबाको चाहिँ सहयोगी वैशाखी र पुष्पकमल दाहाल प्रचण्डको कार्यकर्ता माधव नेपालको आजका कर्मको आलोचना गरेको जुन स्वाभाविक छ र उहाँलाई चाहिँ हामीले जानुस् भनेर धकेलेको होइन उहाँलाई त राख्नका निम्ति हामीले पटक पटकका चाहिँ उहाँका ह्विप उल्लङ्घनका अनुशासन उल्लङ्घनका पार्टी विरोधी गतिविधिका स्पष्टीकरण सोधिसकेपछि पनि कारबाहीहरूलाई स्थगित गर्दै गर्दै धकेल्दै चाहिँ उहाँलाई मौका दिँदै आएको हो र अन्तिममा दस बुझे सहमति पनि गरेको हो दस बुद्धे सहमतिको आधारमा अघि बढौँ आन्दोलनलाई विभाजित हुनबाट रोकौँ भनेर पार्टी अध्यक्षले लचकताको चाहिँ त्यो तहमा पुगेर पनि प्रयास गर्नुभएको त्यसो भएर पार्टीका कारणले अध्यक्ष ओलीका कारणले अथवा पार्टीको नेतृत्वका कारणले पार्टीमा रहेका अरू कसैको कारणले होइन उहाँहरू आफ्ना कारणले आफ्ना स्वार्थका कारणले निकृष्टतम स्वार्थका कारणले शेरबहादुर देवगा र पुष्पकमल दालको योजनामा उहाँ चाहिँ बहादुर भवनतिरको यात्रा तय गर्नुभएको हो पार्टीमा उहाँले चाहिँ विभाजनको यो कर्ममा आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ एउटा नामको चुनाव चिन्हको चाहिँ व्यवस्थित तयारी गर्न नसकेको मान्छेले नीतिको सिद्धान्तको राजनीतिको अरू विषयमा त बेखबर नै हुनुहुन्छ उहाँ राजनीतिक सिद्धान्तका बारेमा विचारका बारेमा बहस छलफल गर्ने होइन यसो काम चलाउ टाकन टुकन चाहिँ स्वभावको नेता हो त्यही गरिरहनु भएको छ होइन <णिया> अनि यो भनिन्छ नि पार्टीभित्रको झगडा त एउटा घरभित्रको झगडा हो यो घरमै मिलाउनु पर्थ्यो र यसको लागि मुख्य दायित्व चाहिँ जिम्मेवार को हुन्छ भन्दाखेरि घरमुली हुन्छ अर्थात् पार्टी अध्यक्ष हुनुहुन्छ अध्यक्ष चाहिँ यसमा अलिकति बढी जिम्मेवार नहुनु भएको हो कि तिमीहरू गए जाओ होइन तरिकाले गर्नु भएको अध्यक्षले भन्ने भित्रको विषय मात्रै भएन नि त यो घर बाहिर लैजानु लैजानुभयो सडकमा माइतीघर मण्डल आसपासमा बिस्कुन छर्नुभयो माथि कार्की ब्याङ्कवेटमा उहाँले लगाएर भोज भतेर लाउनु भयो होइन त्यसपछि पार्टी अध्यक्षलाई चाहिँ प्रचण्डसँग साँठगाँठ गरेर पार्टी अध्यक्षबाट संसदीय दलको नेताबाट पार्टीको सदस्यबाट र साधारण सदस्यबाट चारपटक निष्कासनको ऐलान गर्नुभयो घोषणा गर्नुभयो पार्टी विधान विपरीत अनि आफूले आफैलाई अध्यक्ष घोषणा गर्नुभयो माधव नेपालको अहिलेको क्रान्ति त था एक थान अध्यक्ष ऋषि कटेलको भन्दा सानो पार्टीको अध्यक्ष भए पनि हुन पर्यो मोहन विक्रमको भन्दा सानो पार्टीको भए पनि अध्यक्ष हुनु पर्यो हिजो नेकपा एकीकृत एक थियो रामसिंह श्रीष र परी थापाहरूको ऊ त्यो पार्टीको नाममा भए पनि हुनु पर्यो अनुराष्टिका पूर्व नेता जीवन राई हुनुहुन्छ उहाँले दर्ता गरेको पार्टीको एकीकृत एक जोडेर भए पनि एक थान अध्यक्ष हुनुपऱ्यो नेकपा माधव कुमार नेपाल सिधा सिधी यही साबित भएको छ चा। छलङ्ग देखिएको छ उहाँ त्यही अध्यक्षका निम्ति दस बुन्देले अध्यक्ष बाहेक सबै कुराको फर्चौट गरेको थियो समाधान गरेको थियो अन्तिममा उहाँले आफ्नो घरमा कार्यदलका सदस्यहरूलाई दुईवटा कुरा भन्नुभयो म चाहिँ दस बुँदे मान्दिनँ दोस्रो चाहिँ म अल्पमत भएको कमिटीका अल्पमतमा रहेको कमिटीको निर्णय मानेर म मा, एमालेमा जान्न mm -hmm. भन्नुभयो हिडन एजेन्डा चाहिँ अध्यक्ष त्यो पनि महाधिवेशनबाट निर्वाचित अध्यक्षको हारहारीको समान mm -hmm. अधिकारको पत्राचार सहितको अधिकार सहितको चाहिँ mm -hmm. अध्यक्ष माग गर्नुभएको थियो त्यो चाहिँ नस्वीकारेकै हो उहाँलाई त्यो दिन सकिन्थेन उहाँ महाधिवेशनमा हारेको मान्छे हो केपी शर्मा ओलीसँगै उहाँ सन्ताउन्न भोटले हार्नुभएको थियो उहाँको स्वाभाविक नैतिक राजनीतिक वैधानिक चाहिँ कोर्स के हुन्थ्यो भने आगामी महाधिवेशनमा कन्टेस्ट गर्ने त्यहाँसम्म धैर्यता राख्ने आवधिक महाधिवेशन एउटा महाधिवेशनबाट अर्को महाधिवेशनको जुन आवधिक चाहिँ व्यवस्था छ त्यसलाई स्वीकार गर्ने र त्यो अभ्यासमा जाने हुन्थ्यो हु। तर उहाँ चाहिँ एउटा बानी बिग्रियो के मान्छेको बानी के बिग्रियो भने दुई दुई ठाउँ चुनाव हार्यो मनोनित भएर सरकारले ल्याएर चाहिँ प्रधानमन्त्री बनाइदिने सजिलो बाटो कुनै देशमा एजेन्डाले नेतृत्व गर्न परेन अनि महाधिवेशनमा हार्यो अध्यक्ष हुनुपर्ने उहाँ कहिले महाधिवेशनबाट निर्वाचनबाट गुज्रेर आउनु भएको छ र उहाँ सर्वसम्मतिले सहमतिले अब जस्तो जननेता मदन भण्डारीको त्यो दासडुङ्गा चाहिँ दुर्घटनापछि हत्यापछि त्यहाँ हत्या भइसकेपछि 2050 साल जेठ आठ गते उहाँ महासचिव हुनुभयो एउटा शोकको एउटा अप्ठ्यारो अवस्थामा त्यसपछि छैटौँ महाधिवेशनमा उहाँको ने उहाँ चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो कुनै सम्हाल्न त लाग्नु भएन पार्टी फुट्यो वामदेव गौतमले पार्टी फुटाउनुभयो अनि उहाँ चाहिँ कुनै चुनाव भएन त्यसो भएपछि एउटा हार सबै बाहिर गइसकेपछि उहाँ सर्वसम्मतिले हुनुभयो न सातौँ महाधिवेशनमा जनकपुरमा पनि उहाँ त्यसै गरी सहमतिमा आउनुभयो त्यतिखेर फरक मत राख्नुभएको कमरेड केपी शर्मा ओलीले फरक मत स्थगन भएपछि उहाँ mm. चाहिँ केन्द्रीय कमिटीबाट महासचिव सर्वसम्मतिले चुन हुनुभयो उहाँ चाहिँ आठौँ महाधिवेशनमा चुनाव लड्नु भएन नौँ महाधिवेशनमा चुनाव लडेर हार्नुभयो mm. उहाँ चाहिँ अप्ठ्यारो स्थितिमा विशेष कारणवश सहमतिमा अरूले बनाइदिएर रेडिमेड म त थोरै भोटले हारेको हो नि त्यही हरा हो भन्ने उहाँहरूको तर्क छ थोरै न धेरै उहाँले सत्ताको दुरुपयोग पार्टी सत्ताको दुरुपयोग गर्न जान्नुभएको थियो होला केपी शर्मा ओली त पार्टी सत्ता त उहाँले चलाउनु भएको थिएन उहाँ त पार्टीको नेतृत्वमा त हुनुहुन्थेन नौ。माधव नेपाललाई जिताउने टोली नै पार्टीको सत्तामै रहेको अवस्था थियो उहाँले गर्नुभयो होला तर कुरा के भने एक भोटले हारे पनि हारेकै हुन्छ पार्लियामेन्टमा प्रकाश चन्द्र लोहनी र राजेन्द्र प्रकाश लोहनी एक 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 भोटको अन्तरमा हारेर हारजित भएर मान्य हुने र उपवेजेता हुने भएको उन होइन र एक भोटको पनि हारजित हुन्छ कोर्समा गएपछि निर्वाचनको मैदानमा गएपछि त्यसका फैसला स्वीकार गर्ने कुरा हो उहाँलाई सबभन्दा समस्या भएकै यही हो उहाँलाई एउटा चाहिँ के पर्या छ भने यो पार्टी मेरो हो भन्ने जस्तो पर्या छ त्यो झुट त्यो चाहिँ बेइमानीपूर्ण दाबी मात्रै होइन तैपनि अब तपाईँले भन्नुभयो चौध पन्ध्र वर्षसम्म पार्टीको नेतृत्व गर्नुभयो महासचिव बने त्यही बेलामा पार्टीलाई तरक्की गर्नु पर्थ्यो नि त राम्रो नेतृत्व गरिसक्नु भएको व्यक्ति हो नेकपा एमाले बनाउनु उहाँको पनि रगत पसिना बगेको छ लामो ठुलो योगदान छ अब उहाँलाई एमाले नेकपाले पन्छाएको होइन क्या उहाँलाई उहाँलाई किन पन्छाउनु पऱ्यो सत्तरी वर्षको वैधानिक व्यवस्था छ उहाँ सत्तरी वर्षमा लाग्नु भएको छ विधानअनुसार त उहाँ स्वाभाविक रूपमा चाहिँ विदा हुने प्रक्रियामै हुनुहुन्छ मदनाथ पसरेतलाई भरत मोहन अधिकारीलाई सिद्धिलाल सिंहलाई लागेको विधान माधव नेपाललाई पनि लाग्नु लाग्छ लाग्नुपर्छ भन्ने नै हो अब अहिले उहाँलाई चाहिँ के भएको छ भने केपी शर्मा ओली संसदीय दलको नेता भएर आउनु भएपछि देशमा संविधान बन्यो उहाँ पार्टी अध्यक्ष भइसकेपछि वाम गठबन्धन गर, गर्नुभयो त्यो त माधव नेपालले गरिदिया त होइन नि ने? माधव नेपालले अध्यक्ष किश्तीमा राखेर दिए त होइन नि माधव नेपालले सहयोग गरेर उहाँ संसदीय दलको नेता हुनुभएको त होइन नि त सन्दर्भ भन्दैछु अनि त्यसपछि केपी शर्मा ओलीकै नेतृत्वमा पार्टीले एकता कम्युनिस्ट आन्दोलनको एकता गर्यो वाम गठबन्धन गर्यो निर्वाचनमा त्यसरी प्रस्तुत भयो झन्डै तिहाई हाराहारीको सरकार चाहिँ तिन वर्ष पाँच महिना त सञ्चालनै गर्यो अब सत्र महिनाको अवधि थियो उहाँहरूलाई एकदमै टाउको दुखाइ के भयो भने इतिहासमा कहिल्यै नभएको कुरो ओलीकै नेतृत्वमा निर्वाचन पनि बन्यो केपी ओली नेतृत्वमा आएपछि संविधान बन्यो mm. अनि उहाँकै उहाँ नै संसदीय दलको नेतृत्वमा आएपछि उहाँ पार्टी अध्यक्ष भएपछि वाम गठबन्धन भयो पार्टी एकता भयो यो कोर्स सफल हुन दिनुहुन्न पाँच वर्ष नै उहाँलाई नेतृत्व गरेर मुलुक सञ्चालन गर्न दिनुहुन्न त्यो त समाजवादमा चाहिँ फड्को मार्नुभन्दा पनि ठुलो उपलब्धि हुन्छ किनभने सात सालदेखि यताका कुनै पनि सरकारले पाँच वर्ष अवधि मुलुक सञ्चालन गर्न पाएको छैनन् भन्ने कुराको छटपट्टिले ऋष्याले जलनले द्वेषले माधव नेपाल चाहिँ आफ्नै पार्टीको सरकार ढाल्ने शेरबहादुर देउवालाई चाहिँ आफ्ना बाइसजना सांसदहरू उपलब्ध गराउने बिक्री गर्ने उहाँको प्रलोभनमा पार्ने मन्त्री पद नगदेखि धेरै कुराको प्रलोभनमा पार्ने र पार्टीलाई सत्ताबाट बाहिर पुर्याउने विपक्षी दललाई चाहिँ सत्ताको सीमासनमा आसिन गराउने यो खालको अपराध गरेको मान्छेले अहिले केपी ओलीले मलाई यहाँ पुर्याउनु भयो त्यहाँ पुर्याउनु भयो भन्दै चिनमा भए के हुन्थ्यो बसिलाइ बनाउँथे माधव नेपाललाई बसिलाइको जस्तो विदेशीसँग साँडगाठ गरेर विरोधीसँग साँडगाठ गरेर पार्टीको नेतृत्व हत्याउन खोजेको पार्टीमा गडबडी गरेको भनेर अहिले भर्खर यो धेरै समय भएको छैन नि बसिलाइको प्रकरण त्यस भएर यो खालको अनुशासनहीनता अराजकता पार्टी विरोधी गतिविधि शत्रुसँग साँठगाँठ यो छेम्य कुरा हो र mm. अहिले त केही नगरेको पार्टीले केही गरेको होइन अन्तिममा उहाँले अध्यादेश ल्याउने र बिस प्रतिशतमा झारेर पार्टी फुटाउने त्यो चाहिँ षड्यन्त्र सार्वजनिक भएपछि mm. त्यो तयारीको कुरा सार्वजनिक भएपछि पार्टीले प्रक्रिया पुर्याएर स्पष्टीकरण सोधेर सबै हिसाबले तयार हालतमा राखेको तर अगाडि नबढाइ रोकेको चाहिँ पदमुक्त गर्ने चाहिँ जानकारी संसद सचिवालयलाई गरेको हो निर्वाचन आयोगलाई बदार्थ दिएको यो चिज चाहिँ उहाँहरू पल्लो छोरमा पुगेर फर्किने ठाउँ बाँकी नराखेपछिको कारवाही गरेको त्यो चौधजना सांसद माधव नेपाल चौधजनालाई मात्रै कारवाही गर्नुको कारण के हो अरू पनि छन् त्यसमा अन्तर छ नि त पार्टी भत्काउन बिगार्न फुटाउन लागेका आँखा चिम्म गरेर लाएका शत्रुको परिचालनमा लागेका साँठगाँठमा षड्यन्त्रमा लागेका मान्छेहरूमध्ये अहिले चौधजना मात्रै गर्दाखेरि कम क्षतिमा चाहिँ पार्टीको क्षति चाहिँ कम गर्न सकिन्छ रोक्न सकिन्छ भन्ने एउटा विश्वास mm -hmm. हो सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख सत्ताइस गते विश्वासको मत लिँदा अनुपस्थित हुने अठाइसजना mm -hmm. राष्ट्रपति समक्ष शीतल निवासमा शेरबहादुर देउबालाई हस्ताक्षर गर गर्न जाने छब्बिसजना सर्वोच्च mm -hmm. अदालतमा रिट निवेदन लिएर जाने बाइसजना साक्षी बस्न अनि त्यसपछि शेरबहादुर देउबालाई विश्वासको मत दिने बाइसजना mm -hmm. यी चार क्याटेगोरीका पार्टी विरोधी क्रियाकलापहरू नोटिसमा छन् स्पष्टीकरण सोधिएको छ पछिल्लो विश्वासको मत दिने विषय चाहिँ कारवाहीको विषय बनाउन मिल्दैन भनेर सर्वोच्च अदालतले संविधान कानुन अभ्यास विपरीत गलत चाहिँ आदेश गरेको छ त्यस कारणले उनीहरूले अहिले उन्मुक्ति पाउलान् तर पार्टीको विधानअनुसार त उनीहरूले उन्मुक्ति पाउन्नन् उनीहरूलाई कति कुरा मात्रै उन्मुक्ति पाउने हुन् भने ती बाइसजना मध्येलाई पदमुक्त गर्न संसद सांसदको पदमुक्त गर्न चाहिँ पार्टीले त्यो आदेश कार्यान्वयन गरेर नगर्ला त नगरेको तर उनीहरूलाई पार्टी विधान विपरीत शत्रुलाई दुश्मनलाई अनि विश्वासको मत दिएको विषय त पार्टीको आन्तरिक अनुशासनको कारवाहीको विषय त छ ती त्यसबाट मुक्त त हुन्नन् तिनको राजनीतिक जीवन त धरापमा परिसक्यो ती चाहिँ पार्टीका मान्छे त रहेनन् पार्टी विरोधीहरू रहे विश्वासघातीहरू बेइमानहरू बिक्री भएका मालहरू भए त्यसो भएको हुनाले अहिले चाहिँ अपराध हेरिकन र क्षति न्यूनीकरण गर्ने अधिकतम कोसिस अन्तर्गत यो गरिएको कति त्यो चौध सांसदलाई कारवाही गर्नुको पछाडिको कारण भनेको चाहिँ माधव कुमार नेपाललाई नयाँ पार्टी दर्ताको लागि प्रक्रिया पुग्न नदिने हो कि बिस पर्सेन्ट पुग्नु नदिने हो कि माधव नेपाल माधव नेपालले एक्लैले दर्ता गरेर हुन्छ भने पनि शेरबहादुर देउबा चाहिँ एक्लैले दर्ता गर्ने अध्यादेश जारी गरिहाल्थे नि उनले कुन कानुनी पहिला रा राजनैतिक दल सम्बन्धी ऐनमा रहेको वालाई हटाएर रलाई हटाएर वा बनाउँदा चाहिँ लोकतन्त्रै धरापमा पऱ्यो जस्तो गरेर उत्पात मचाउनु भयो शेरबहादुर देउबा पुष्पकमल दाल माधव नेपालदेखि यिनै बिचरा व्यक्तित्वहरूको त्यो उधुम थियो आज चाहिँ रलाई वा होइन बिस प्रतिशतमा झारेर त्यहाँ पनि रलाई वा गरेर बिस प्रतिशतमा झारेर यो तहको नाकाम गर्दा यो तहको बदमासी गर्दा संविधान विपरीत कानुन विपरीत त्यो कानुनको मर्म विपरीत काम गर्दाखेरि उहाँहरू म त आश्चर्य मान्छु केही केही स शं, सम्पादकहरू डेढ दर्जन जति सम्पादकहरू दिनौँ वक्तव्य निकाल्थे ती कहाँ सुतिरहेका छन् आजभोलि mm -hmm. कति लामो चाहिँ कुम्भकर्ण निद्रामा सुतिरहेका हुन् उन। उनीहरूको लोकतन्त्र अहिले चाहिँ कति आनन्दले निदाउन सकेको अलिकति लोकले के भन्ला भन्नेसम्मको चाहिँ कुनै पब्लिक अडिटमा निगरानीमा छौँ भन्ने कुरा त मध्यनजर गर्नुपर्ने हो भन्ने लाग्छ त्यसो भएको हुनाले एकजना दुईजना शेरबहादुरलाई चाहिने पाँचजना हो सातजना हो भने त्यति सङ्ख्या चाहिन्छ भने त्यति राखेर विभाजन गर्नका निम्ति उनले चाहिँ उनी कहिले जनादेशबाट आएका प्रधानमन्त्री हुन् र बाहन्न सालमा अदालतको फैसलाबाट सन्ताउन्न साल छपन्न सालपछि सन्ताउन्न साल अन्ठाउन्न सालमा उनी गिरिजाप्रसादलाई हटाएर राजाको योजनामा राजाको षड्यन्त्रमा यो राजा त्यसपछि चाहिँ आन्दोलनपछि आधा सचियो प्रतिगमन आधा सचियो भन्दै उनी चाहिँ अब राजाले पुनर्वहाली गरेर श्रीपाँचले पुनर्वहाली गरेर प्रधानमन्त्री भएको थिए पछिल्लो पटक चौथो पटक प्रचण्डसँगको चाहिँ सत्ता साझेदारी सौदाबाजी बाँडफाँडमा चाहिँ त्यो गरेका थिए केपी ओलीलाई सत्ताबाट बाहिर पुर्याउनका निम्ति त्यो चाहिँ साँठगाँ गरेर आएका थिए अहिले नेपाली कङ्ग्रेसलाई त जनमतले त तेइस सिटमा सीमित गरेको होइन प्रत्यक्षतर्फ एक सय पैँसठीमा तेइस स्थान जितेको होइन नेपाली कङ्ग्रेसले mm -hmm. शेरबहादुर देवबा प्रधानमन्त्रीको टोपी लाएर महलप सुरुवाल लाएर हिँड्न चाहिँ जनताले पठाएका हुन् र ती त कसैको कृपाले परमादेशबाट आएका हुन् र उनी चाहिँ जनादेशबाट कहिले पनि आएनन् जसरी माधव नेपाल कहिल्यै निर्वाचित भएर पार्टीको नेतृत्वमा आएनन् कार्यकर्ताले मन पराएर आएनन् विशेष स्थिति र सहमतिको तथा कथित सहमतिको आडमा आए त्यसै गरी शेरबहादुर देउबा दुईचोटि अदालतको फैसला श्रीपाचको कृपा यस्तै यस्तै साँठगाँठबाट आए जनताको नेतृत्व गरेर सिङ्गो देशलाई परिचालन गरेर केपिओलीले जस्तो राष्ट्रव्यापी माहौल निर्माण गरेर त्यो निर्माण गर्ने क्रममा त हेर्नुहोस् न प्रचण्डले कति सिट ल्याए शेरबहादुरले कति सिट ल्याए यी त जनताबाट तिरस्कृत तत्त्वहरू हुन् अहिले त उनीहरू चाहिँ सरकार चलाउने कुनै नैतिक धरातल त्यो म्यान्डेट भएका मानिसहरू त होइनन् नि यो त बिचमा खेलोफड्को गरेर चाहिँ सरकारमा आसिन भएका हुन् त्यही भएर त देखिएको छ नि त सरकार बन्यो डेढ महिना भइसक्यो मन्त्री परिषद विस्तार हुन्न अर्काको पार्टी नफुटाई सरकार चाहिँ टिक्न सक्ने स्थिति छैन मन्त्री परिषद विस्तार गर्न अर्काका मान्छे ल्याउनु पऱ्यो अर्का पार्टी बनाउनु पऱ्यो अध्यादेश झुटमुटपूर्ण तर्कका आधारमा ल्याउनु पऱ्यो यो दुःखमा हुनुहुन्छ नि त उहाँ शेरबहादुर देउबाको श्रीमती डाक्टर आर्जु देउवाले बालुवाटारको प्रधानमन्त्री निवासको छतमा तुलसीको बोट रोप्ने बाहेक यो सरकार आएपछि एउटा के काम गर्यो डेढ महिनामा जनताले प्रश्न सोधेका छन् कुलमान घिसिङ कुलमान घिसिङको नियुक्ति त अदालतमा अदालत विचाराधीन छ <laughs> त्यो चाहिँ भइरहेको रिक्त भएको स्थानमा नियुक्ति हुन्छ अर्को <laughs> मान्छे भइरहेको ठाउँमा चाहिँ नहटाई नियुक्ति गर्नु त्यो ज्यादती हो कानुनी र सबै हिसाबले ज्यादतीपूर्ण कार्य हो त्यसको त अहिले अदालतमा विचाराधीन छ त्यसले के फैसला गर्छ पर्खाउन त त्यो वा विषय हो कि ज्यादती हो भन्ने त हेरिन्छ नि त अनि यो खरिब खरिब दुई तिहाईको मत पाएको नेकपा तत्कालीन खेर अब दुई तिहाईबाट अहिले लगभग सडकमा आएको छ छु सबै मिडियाका साथीहरूले यो नेटिभ बनाउन खोज्दै हुनुहुन्छ म तपाईँलाई भन्छु है अलिकति यसमा सुन्नुहोस् दुई तिहाई हाराहारी थियो तर द्वितीय हारहारी भए पनि संयुक्त मोर्चा जस्तो थियो प्रचण्डको पार्टी र केपी शर्मा ओलीको नेतृत्वको दुईवटा अलग अलग पार्टी अलग अलग भएपछि चाहिँ उनपचास र एक सय एक्काइस सिट अलग अलग भयो त्यही त हो त्यो चाहिँ कुनै जनादेशबाट कुनै नयाँ म्यान्डेटबाट हामी चाहिँ सडकमा पुगेको होइन नि यी दुईवटा पार्टीको एकता मिलेन दर्ता गर्दा चाहिँ ज्यादातिपूर्ण ढङ्गले ऋषि कटेलको पार्टी कब्जा गरिएको त्यो मिलेन लिएर नयाँ पार्टीको नाम लिएर भन्दा प्रचण्ड लिएर जान मानेनन् उनी खोमलटारतिर नै बसे प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री पार्टी अध्यक्षले पटक पटक भन्दाखेरि पनि उनले चाहिँ पन्ध्र दिनको समय गुजारे एक सय एक्काइस र उनपचास सिट त त्यसरी भएको त्यो चाहिँ अलग अलग भएर भएको फुटेर भएको अब त्यसपछि अहिले हामी सरकारमा छैनौँ त्यसका निम्ति के थियो तपाईँलाई म तथ्य बताउँछु नि दुई हजार चौहत्तर साल फागुन तिन गते प्रधानमन्त्री बन्दाखेरि पनि पुष्पकमल दाहालको कारणले केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको होइन उनले त मलाई नेपाली कङ्ग्रेसले पाँच वर्ष नै सरकार चलाउनु नेतृत्व गर्नु भनेर प्रस्ताव गरेका थियो भनेर पछि भाषण पनि गरे उनी त्यो कर्ममा लागिरहेका थिए आज जे गरिरहेछन् त्यो काम उनले चौहत्तर साल फागुन तिन गते अगाडि गरिरहेका थिए सत् मङ्सिरदेखि फागुनसम्मको तिन महिना अवधि उनले अयोधी प्रसाद यादव मार्फत बहादुर भवनबाट निर्वाचन परिणाम शीतल निवास पुर्याउन त्यति लामो समय लगाए षड्यन्त्रपूर्ण ढङ्गले क्रिया कार्य कार्य गरे राष्ट्रिय सभाको निर्वाचन नभएको भन्ने खालका बानाबाजी गरे राष्ट्रिय सभा र प्रतिनिधि सभा अलग अलग हो त्यो गरे र अन्तिममा भएको के हो भने महन्त ठाकुर र उपेन्द्र यादव अझ यसलाई सुल्टो गरी भन्नुभयो भने उपेन्द्र यादव र महन्त ठाकुरको तर्फबाट कङ्ग्रेस माओवादी र चाहिँ उनीहरूको एउटा मोर्चा बनाएर एमाले विरोधी मोर्चा बनाएर सरकार बनाउन उनीहरू तयार भएनन् जनमतका हिसाबले पनि एमालेलाई बाहिर राख्नु अहिले उचित होइन भन्ने उपेन्द्र यादवको बढी तर्कका कारणले केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो लालबाबु पण्डित र थम्माया थापा दुईजना मन्त्रीसहित शपथ ग्रहण गर्नुभयो पुष्पकमल दाहाल प्रचण्ड त्यही दिन रना पर्नुभयो र उहाँले एकजना माओवादी केन्द्रको तर्फबाट मन्त्री पनि सिफारिस गर्नु भएनन् तिनजनाको शपथ भयो प्रधानमन्त्री र अरू दुईजना मन्त्रीको चैत एक गतेसम्म झन्डै एक महिना उनले चाहिँ सरकार विस्तार गर्नै दिएनन् उनी त्यो सरकारलाई एक महिनामै में ढाल्न चाहन्थे चैत एक गतेसम्म पुग्दा बल्ल सरकार विस्तार भयो त्यो स्थितिलाई हेरेर जेठ तिन गते पार्टी एकता भएको थियो पार्टी एकता भएपछि दुई वर्षसम्म उनी निरुपाय भए अस्थिरताका चलखेल गर्न पाएनन् संविधान त चाहिँ के थियो भने अविश्वास प्रस्तावको कुरा गर्न पाइन्थेन तर तपाईँले हेर्नुभयो भने डेढ दर्जनपटक कहिले पोखरा कहिले विराटनगर कहिले नेपालगञ्ज कहिले भैरवा कहिले कहाँ कहिले काठमाडौँ कहिले खुमलटार आज मन्त्री परिषद पुनर्गठन हुन्छ भोलि पुनर्गठन हुन्छ भोलि हेरफेर हुन्छ भन्दै प्रधानमन्त्रीले गर्ने काम बाहिर चाहिँ गर्दै उनले चाहिँ अस्थिरताको आ, खेती गरिरहे मन्त्री परिषद पुनर्गठन हुन्छ यो मन्त्री हट्छ त्यो मन्त्री हट्छ भन्ने कुराले त सरकारको फङ्सनिङलाई प्रभावित गर्नु थियो काम हुन नदिनु थियो दुई वर्षसम्म उनले निरन्तर त्यो काम गरे र जब फागुन तिन गते दुई वर्ष पुग्यो छ साल नहीं। नहीं। फागुन तिन गते आठ गते देशका ब्रोडसिट दैनिकमा सम्पादकीय आए अब अविश्वास प्रस्ताव ल्याउन सकिन्छ ब्यानर न्युज आए अब अविश्वास प्रस्ताव ल्याउन सकिन्छ मिडिया ट्रायल त्यहाँदेखि सुरु गर्नुभएको थियो उहाँले र छिहत्तर साल फागुन तिन पछिका कुरा त हेर्नुभयो भने उहाँलाई कोभिडले छोएन प्रधानमन्त्रीले ट्रान्सप्लान्ट गर्नुभयो ट्रान्सप्लान्ट गरेको प्रधानमन्त्रीको चाहिँ स्थितिले पनि उहाँलाई छोएन महामारीको चाहिँ यति ठुलो बढेको स्थितिले पनि छोएन कुनै हिसाबले पनि उहाँलाई छोएन निरन्तर सत्ता सङ्घर्ष चाहिँ अस्थिरताको खेती यो गर्दै गर्दै यहाँसम्म आउनु हो त्यसो भएको हुनाले नेपाली राजनीतिमा पुष्पकमल दाहाल प्रचण्ड अस्थिरता विरोधी स्थिरता विरोधी अस्थिरताको परिचायक देशी विदेशी तत्त्वहरूद्वारा अस्थिरताको निम्ति परिचालित व्यक्ति हो भन्ने उहाँको कर्मले देखाइरहेको छ भनेपछि mm -hmm. नेपाली एमाले यो हविगतसम्म आइपुग्नुको मुख्य पात्र चाहिँ के प्रचण्ड हो भनेर भन्दा हुन्छ आजको विभाजनको निम्ति पनि प्रेरक माधव नेपाललाई इन्धन भर्ने ऊर्जा भर्ने मान्छे चाहिँ सानै <coughs> हो र म तपाईँलाई अर्को भन्दै थिएँ सडकमै पुग्यो भन्ने सन्दर्भमा गण्डकी प्रदेशमा हामी मुख्यमन्त्री गुमायौँ तर एक भोट एकजना व्यक्तिको कारणले लुम्बिनी प्रदेशमा एमाले भित्रैका तिनजना व्यक्तिलाई किनेर अनेक गरेर तपाईँले माओवादी युद्धमा चाहिँ अछाममा महिला गुरिल्ला पठाएर पुलिसहरूलाई चाहिँ चाडबाडका बेलामा उनीहरूलाई चाहिँ आफ्नो कर्तव्यच्युत बनाएर हमला गरिएको थियो भन्ने समाचारहरू आएका थिए अराखाँचीमा त्यस्तो भएको थियो भन्ने थियो आज कस्ता कस्ता घटनाहरू सार्वजनिक भइरहेछन् दीर्घनारायण पाण्डे अमर डाङ्गी र विमला ओली राजनीतिका कारणले आफ्नो मुख्यमन्त्री ढालेर सरकार ढालेर जानुभएको हो आज दीर्घनारायण पाण्डे कहाँ पुग्नु भएको छ अमर डाङ्गी कहाँ पुग्नु भएको छ विमला ओलीका कस्ता रङ्गिला कृत्यहरू सार्वजनिक भइरहेछन् राजनीतिका नाममा यो के के गरिँदै रहेछ अनि यस आधारमा हामी एमालेलाई सडकमा पुर्यायौँ अहिले पनि अडतिस सिट सैँतिस सिट असीमा सैँतिस स्थान त एमालेको मौजुदा छ त्यहाँ एमाले त्यहाँ भएका सत्ताधारीहरू एक्ला एक्लै सबैभन्दा चाहिँ सबभन्दा ठुलो पार्टी छ मिलेर जोडजाड पारेर हुनु एउटा कुरो हो गण्डकीमा त्यही स्थिति हो अट्ठाइस सिट हामी अहिले पनि छौँ हामी सुदूरपश्चिममा त्यही ढङ्गले बाइस पच्चिस सिट अहिले पनि छौँ कर्णाली प्रदेशमा हामी चाहिँ सोह्र स्थान एक्लै छौँ अरू त्यसभन्दा तल छन् बागमती प्रदेशमा हामी चाहिँ एक्लै छप्पन्न सन्ताउन्न स्थानमा छौँ त्यो त देख्नु भएको छ नि त्यसो भएर हामी कहीँ सडकमा गएका छैनौँ सरकारका सत्ताको खेल गठबन्धन हामी चाहिँ बहुदलीय प्रतिस्पर्धालाई मुख्य रूपमा प्रतिस्पर्धात्मक राजनीतिलाई मुख्य रूपमा आधारित गरेर अगाडि बढेको गठबन्धनको हिसाबले हेर्नु हो भने त प्रचण्ड त त्यही कर्ममा लागेका थिए नि त मैले अघि भने नि फागुन तिन गते अगाडि पनि उनी काङ्ग्रेस र मधेसी मधेस मदेश केन्द्रित गठ दलहरूसँग गठबन्धन गरेर प्रधानमन्त्री हुन लागेका थिए उनले त्यही कुरो तिन वर्षपछि आएर रह। गरिरहेका छन् तर गठबन्धनले अस्थिरताले सत्ता सङ्घर्षले सत्ताको खेलले त्यसका निम्ति गरिने खरिद बिक्रीले बाहन्न सालपछि शेरबहादुर जहाँ पुगेका थिए आज त्यहीँ पुगिरहेछन् शेरबहादुर देउबाको नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्डहरूले उनलाई कठपुतली बनाएर जे गरिरहेछन् यो कठपुतली बनेर प्रधानमन्त्री सरकारको नेतृत्व गर्ने चाहना आफू प्रधानमन्त्री हुने नायबी पुष्पकमल दाहाल प्रचण्डले सञ्चालन गर्ने यो कुरा चाहिँ हाम्रो अध्यक्षले तत्कालीन प्रधानमन्त्रीले अस्वीकार गर्नुभएको खारेज गर्नुभएको विषय हो <laughs> अनि अर्को कुरा अब नेकपा एमालेलाई एकताबद्ध बनाउनुपर्छ विभाजनतर्फ लैजानु हुँदैन भनेर यसअघि माधव कुमार नेपालको साथमा लागेका नेताहरू अहिले चाहिँ हामी एकताको पक्षमा छौँ भनेर उहाँ माधव नेपालको काँध थाप्न पनि गइसक्नु भएको छैन यता पनि अब ओलीलाई दबाब दिइरहनु भएको छ एकताको लागि दस बुँधे सहमति कार्यान्वयन गर्न दबाब दिनुभएको छ चौधजना सांसदको कारवाही फिर्ता लिन दबाब दिनुभएको छ माधव नेपाललाई पनि दल दर्ता रोक्न भन्नुभएको छ अब के हुन्छ अब दस बुधे सहमति पालना हुन्छ कि हुँदैन र चौधजना हुन्छ कि हुँदैन सुरुमा म दस बुदे सहमतिको भन्छु हाम्रो केन्द्रीय कमिटीको पछिल्लो दसौँ एघारौँ बैठकले थाई कमिटीको बैठकले पटक पटक दस बुन्दे सहमति स्वीकार गर्ने अनुमोदन गर्ने कार्यान्वयन गर्ने कार्यदललाई धन्यवाद दिने काम गरेछ पार्टीले यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएको छ उहाँहरू पार्टीको प्रक्रियामा नआएर थाहा पाउनु भएन भने पार्टीको प्रक्रियामा आउने बाटोमा लाग्नुहोस् बाहिर बसेर भ्रम नछर्नुहोस् यो बेकारको कुरा हो कार्यान्वयनको कुनै समस्या होइन पार्टीले त्यसलाई ग्रहण गर्यो अनुमोदन गर्यो कार्यान्वयनमा अगाडि बढायो पछि ओली ब्याक हुनुहोस् यो यो बाहनाबाजी नगरौँ म चाहिँ यसमा अलि भन्दैछु र उहाँहरूले शेरबहादुरलाई अध्यादेश फिर्ता गर्न भनेको सुनिन्न एक वर्ष अगाडि चाहिँ अध्यादेश फिर्ता गर्नु पऱ्यो भनेर निकै रुहावासी गर्नुहुन्थ्यो उहाँहरू नै गर्नुभएको छ एक वर्ष अगाडि विरोध सानो मसिनो स्वरले गर्नु छ एक वर्ष अगाडिको उहाँहरूको हाँको ढाँको रुहावासी हामीले नजिकबाट देखाएनौँ र यो डबल स्ट्यान्डर्ड गर्न हुन्न के उहाँहरूले एकता चाहेको हो भने एकताको बाटोमा आउनु पऱ्यो विभाजन चाहेको हो भने विभाजनको बाटोमा जानु पऱ्यो यो पार्टीको प्रक्रियामा नआउने थाई कमिटीमा नआउने केन्द्रीय कमिटीमा नआउने पार्टीले गरेका निर्णयहरू थाहा नपाउने अनि बेखबर भएर चाहिँ पार्टीलाई अल्टिमेटम दबाब यो वाइयात नौटङ्की बन्द गर्नुपर्छ उहाँहरू चा। एकता चाहेको भने एकताका निम्ति विभाजनका विरुद्ध गरेका चाहिँ सकारात्मक कतिपय अडान उहाँहरूको चाहिँ हामीले पनि धन्यवाद दिन चाहन्छौँ त्यही कारण उहाँहरूले मार पनि खाइरहनु भएको छ त्यही कारण पुष्पकमल दाल प्रचण्ड नजिकका शेरबहादुर देउवा नजिकका मानिसहरूले ओली विरुद्ध फुटेर जानुपर्ने हिम्मत देखाउनु पर्ने रामकुमारी जस्तो हुनुपर्ने भन्दै उहाँहरूलाई चाहिँ निम्सर हो पानी मरुवा हिम्मत नभएको आँट नभएको राजनीति केही पनि नजान्ने त्यस्तो भनेर पनि त चाहिँ प्रहार गरिरहनु भएको छ त्यो पनि हामीले देखिरहेछौँ उहाँहरू पार्टीलाई विभाजन गर्न हुन्न भन्ने अडानमा प्रस्तुत भएको हुनाले पार्टी एमाले विरोधीहरू अपराधीहरूले चाहिँ त्यो ढङ्गले हमला गरेका छन् त्यो खेतजनक छ तर उहाँहरू पनि ठिक अडानमा त हुनु पऱ्यो पार्टीले कार्यान्वयन गरिसकेका छ उहाँहरू जस्तो म भन्छु नि सबैका पदहरू तत्तत् पदहरूमा पदवाली हुनुभएको छ घनश्याम भुषालजीलाई कार्यान्वयन चाहियो भने उहाँ उपमहासचिवमा पदभाल हुनुभएको छ आएर चाहिँ जुन पिर्खामा पार्टीले चाहिँ निर्वाचित गरेको उहाँ महाधिवेशनबाट निर्वाचित हुनुभयो त्यही प्रिकामा बसेर धेरै चुचुर मुचुर नगरिकन एकताको काममा लाग्नु पऱ्यो कि घनश्याम भुषालले के, के अल्टिमेटम दिइरहनु पऱ्यो पार्टीलाई अध्यक्षले चाहिँ विद्रोह हुन्छ यदि होइन त्यो त म तपाईँलाई यहीँ भन्छु है पार्टीले गरेका निर्णय कार्यान्वयनका कुराहरू थाहा नपाएर बेखबर भएर बेसरो भएर मनमा चाहिँ पूर्वाग्रह राखेर एकतालाई एकताको रूपमा नभएर चाहिँ अझ अन्य आफ्ना निहित स्वार्थका निम्ति त्यसो गर्नु भयो भने विद्रोह गरे हुन्छ के माधव नेपालले गरे चाहिँ नानीका बाउको त ताल हेरियो नानीको खुट्टा उचालेको पनि हेरौँ न त पार्टी एकता हो भने पार्टी सबैको सामूहिक कुरा हो पार्टीको हितमा उहाँ पनि त्यही ढङ्गले जिम्मेवार भएर लाग्न पऱ्यो शेरबहादुरले अध्यादेश ल्याउँदा चाहिँ चुँ बोल्नु छैन विरोधको सामान्य औपचारिकता पुरा गरेछ बस्या छ अनि पार्टी चाहिँ फुटाएर माधव नेपालले पार्टी दर्ताको प्रक्रियामा गइसक्यो पार्टी दर्ता गर्न चाहिँ लागेको एक हप्ता भइसक्यो घनश्याम भुषालले भनेर चाहिँ माधव नेपाल अब ब्याक हुने स्थिति छ यस्ता नौटङ्की कुराहरू गर्न आवश्यक छैन यो नहुने कुरातिर लाग्न हुन्न माधव नेपाललाई अगाडि बढ्न दिनुहोस् शेरबहादुर देउवाले पनि कहाँ गएर ठक्कर खाने हुन् र यसको मूल्य चुकाउने हुन् आज त उनी ब्याक हुन्नन् उनी अन्धभा छन् धृतराष्ट्र जस्तो भएका छन् अनि पुष्पकमल दाहालको कठपुतली हुन् उनले बस भने बस उठ भने उठ कान समाएर उठ बस गराइरहेका छन् उनी के प्रधानमन्त्री हुन् कठपुतली हुन् उनी त्यसो भएको हुनाले उनका अध्यादेश माधव नेपालको पार्टी विभाजन हाराहारी चाहिँ पार्टी विरुद्ध अपराध गर्ने ह्विप उल्लङ्घन गर्ने अनुशासन उल्लङ्घन गर्ने अनि पार्टीले विधान बमोजिम कारवाही गर्न चाहिँ पदमुक्त गर्न पत्राचार गरेपछि त्यो फिर्ता लिनु सरे त्यो बराबरीको विषय हो पार्टीका विधानका व्यवस्थाहरू कुण्डल र गहनाहरू हुन् ती देखाउनका लागि हुन् mm -hmm. ती सजाउनका लागि हुन् सिरानीमा राखेर रा सुत्नका लागि हुन् ती कार्यान्वयन गर्ने विषय होइनन् अनि mm -hmm. ती चाहिँ एक शब्द बोल्नुहुन्न लुम्बिनीमा चाहिँ आफ्नो पार्टीको संसदीय दलमा रहेका मान्छेहरूलाई चाहिँ अनुचित ढङ्गले सामेल गरेर अनि मुख्यमन्त्री हटाएको सरकार हटाएको अनि गठबन्धनको तथाकथित सरकार बनाएको घोषणा गरिरहेछ त्यहाँ सांसदहरू सङ्घर्षमा छन् दिनौ नाराबाजी चलिरहेछन् रूपन्देहीबाट निर्वाचित सांसद घनश्याम भुषाल एक शब्द बोल्नुहुन्न एकदम रमिते बसिरहनु भएको छ उहाँलाई दुख्दैन आफ्नो पार्टीका सांसद अरूले चाहिँ जबरजस्ती सामेल गरेर सरकार ढालेको र नयाँ सरकार तथाकथित सरकार बनाएको बोल्नुहुन्न एक वर्ष अगाडि उधुम मचाउनुहुन्थ्यो अध्यादेशले आकाश खस्यो गर्नुहुन्थ्यो अनि यो अदालतमा पेस गरेको निवेदनमा पेस गरेको हस्ताक्षर फिर्ता गर्नुहोस् न भन्दा बरु बिस पिउँछु तर यो गर्नुहुन्न भन्नुहुन्थ्यो उहाँले mm -hmm. पेस गरेको फिर्ता गर्नुहोस् भन्दा बिस पिउन तयार छु तर फिर्ता गर्दिनँ भन्ने अनि mm -hmm. चाहिँ पार्टीले संस्थागत यो केपी शर्मा ओलीले एक्लै गरेको विषय होइन mm -hmm. पार्टीको केन्द्रीय कमिटीले बगायदा दुई सय पैँसठीजनाको केन्द्रीय कमिटीले बहुमतले उपस्थित सङ्ख्याको सर्वसम्मतिले सिङ्गो सङ्ख्याको बहुमतले उपस्थित सङ्ख्याको सर्वसम्मतिले निर्णय गरेर कारवाहीको प्रक्रियामा अगाडि बढाएको पार्टीको न्यूनतम एक रत्ती रौँ बराबर पनि भावना छ भने त्यो निर्णय कार्यान्वयन गर्न उहाँले त्यहाँ अरू सांसदहरू सचेतक प्रमुख सचेतक सहित दबाब दिनुपर्ने हो उहाँलाई त्यसले छुन्न कस्तो पार्टी बनाउन खोजेको र अनि चाहिँ यो सब नौटङ्की त्यसो भएको हुनाले एकता हो भने एकताको बाटोमा होइन भने विभाजनको बाटोमा यो किन्तु परन्तु तथापि यद्यपि गरिरहनु आवश्यक छैन यो यो धेरै ऱ्याइ ऱ्याहीँ ल्याङ ल्याङ चाहिँ आवश्यक छैन कि हुन्छ कार्यक्रमको अन्त्यमा छौँ अब अन्त्यमा के भन्छु भने अब, अब जुन नेकपा एमाले एकताको पक्षमा यदि

गर्छन् चुनाव त जितेको हो नि त माधव नेपाललाई पनि जिताएको माधव नेपालले पनि प्रधानमन्त्रीको विरुद्ध चाहिँ उभिएको आफूलाई शेरबहादुरलाई बोकेर हिँडेको अब माधव नेपाल न त तपाईँहरूले सूर्य चिन्हमा भोट हाल्नुहोस् म रुख चिन्हवाला शेरबहादुरलाई प्रधानमन्त्री बनाउन अनुभवी मान्छे हुँ भोलि पनि त्यही गर्ने हुँ भन्दै भोट माग्न न त प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दिन नमा चाहिँ के अरे विश्वासको मत माग्दाखेरि उहाँलाई विश्वासको मत नदिने अनुपस्थित हुने पार्टी विरोधी क्रियाकलाप गर्ने हामी हौँ भनेर साथीहरू जाउँ न त पार्टीले संसदको प्रतिनिधि सभाको विघटन चाहिँ प्रधानमन्त्रीले गर्नुभयो हामी चाहिँ त्यसका विरुद्ध शेरबहादुरका पछिल्लाएर पिसलगु भएर शेरबहादुरको चाहिँ एकदम साथमा हामी अदालतमा गयौँ त्यो फिर्ता गर्नुहोस् भन्दा बिस पिउन तयार छौँ फिर्ता गर्नु गर्दैनौँ भन्ने हामी हौ हामीलाई जिताउँ भनेर जनतामा जान तयार न त साथीहरू यी साथीहरूका चाहिँ सबै चिज त जनताले हेरिराखेकै छन् छैन त्यो अन्त्यमा एकदम छुटकरीमा जवाफ दिनु होला अब उहाँले ओलीलाई एक्लाएर वाम एकता गर्ने र अगाडि बढ्ने चुनावमा भनेर भन्नुभएको छ यो एमाले आफै कमजोर हुँदैन भने प्रचण्डले माधव नेपालले भनिरहनु भएको प्रचण्ड माधव नेपाल अनि तिनका खुट्टी देखा छ प्रचण्डका खुट्टी देखाएको छ आफूले नेतृत्व गरे पार्टी पच्चिस टुक्रा हुँदा प्रचण्ड निरुपाय भएर आँसु झारेर कुन कुन व्यापारीको सहारामा जीवन बिताइरहेका छन् देखेको छ माधव नेपाल कहाँ पुगिरहेका छन् देखाएको छ गरे हुन्छ नि त उनले केपी शर्मा ओलीलाई एक्ल्याउन के राखेका छन् शेरबहादुर देउबासँग देशी विदेशी शक्तिहरूसँग सबैसँग मिलेर अहिले गरिरहेको के हो त अहिले गरिरहेको चाहिँ माया हो प्रेम हो सद्भाव हो एकता हो अपराध होइन हिजो एउटा घोषणापत्र लिएर चुनावमा जाने अनि घोषणापत्र च्याचुत पारेर फालेर अहिले रुख चिन्हको घोषणापत्र बोकेर शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री बनाउँदै हिँड्ने यो गरेको के हो त जे गरेका छ त्यो त देखिराखेका छ नि अझै के के गर्न बाँकी छ आफ्नो क्षमताले भ्याएसम्म गरे हुन्छ अब माधव कुमार नेपालसँग फेरि एकता हुन्छ कि हुँदैन दल दर्ता अहिले घाटमा शङ्ख बजाउँदै लैजानुपर्ने बेलामा तपाईँले चाहिँ धुन बजाउने कुरा नगर्नुहोस् एकताको ठक्कर खाएर आत्मालोचना गरेर गल्ती स्वीकार गरेर पार्टीमा आत्मसमर्पण गर्न आए गल्ती स्वीकार गरे हिजो वामदेव जसरी छप्पन्न सालमा चौन्न सालमा पार्टी फुटाएर अन्ठाउन्न साल फागुन तिन गते आएको थिएँ नि त्यो फर्मेटमा आए मैले विभाजन गर्नु गलत हो भनेर आएँ भने भोलिको कुरा हो आज यो माधव नेपालसँग एकताको कुरा गरेर पनि समय खेर फाल्छन् माधव नेपाल कुनै एकताको कुरा गर्न लायक पात्र हो आज जनताले कार्यकर्ताले त्यसरी हेरेका छन् पार्टी विखण्डनकारी पार्टी विरोधी जनताको जनादेश विपरीत शेरबहादुर देउबाको कार्यकर्ता सिखण्डी भएर हिँडेको मान्छेलाई अहिले एकताको के घाँस हालिरहनु आवश्यक छ त्यो जरुरी छैन माधव नेपालसँग एकताको कुरा गर्नु भनेको फजुल कुरा हो हामी त्यति फुर्सदकोमा चाहिँ छैनौँ त्यो फुर्सदमा बसेर समय खेर फाल्नु आवश्यक छैन पार्टी आफ्नो कोर्समा अगाडि बढ्छ पार्टीलाई तपाईँलाई म सानो उदाहरण भन्छु वामदेवले फुटाउँदा अथवा अशोक राईले फुटाउँदा अथवा पहिला चाहिँ लोकनारायण सुवेदी केशरमणी पोखरेलहरूले फुटाउँदा जुन क्षति पुर्याएको थियो माधव नेपालले त्यति पनि पुर्याएका छैनन् थाई कमिटीका तिनजना सत्तरी हाराहारीका वृद्धहरूलाई साथमा लिएर उनी पार्टी फुटाउन भनेर हिँडेका छन् हेरौँ न त माधव नेपालको खुट्टी पार्टी चलाएको त्यसो भएको हुनाले माधव नेपालप्रति हामी चाहिँ राम राम भन्ने हो उनी जुन भिरबाट खस्दैछन् राम भन्ने हो कहाँ थाप्ने होइन पार्टी माधव नेपालको चिन्ता गरेर समय खेर फाल्दैन हस् यहाँको समय र विचारको लागि भने धेरै धेरै धन्यवाद धन्यवाद दर्शक ग्रिन्द आजको समय सन्दर्भमा हामीले नेकपा एमाले भित्रको विवादको विषयमा केन्द्रित रहेर नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापासँग कुरा गऱ्यौँ हिमालय टेलिभिजन यहाँहरू हेर्दै गर्नुहोला बिदा दिनुहोस् नमस्ते